दशैंको मुखमा जुट किन्न आउनेहरू किसानको घर घर चाहर्थे। एक हातमा नगद, अर्को हातमा आफूले तयार पारेको जुट। नगद हातमा परेसँगै दशैंको किनमेलको जोहो हुन्थ्यो। सिराहादेखि पूर्वी तराईका सुनसरी, मोरङ र झापामा नगदे बालीका रूपमा रहेको जुट उत्पादनमा पहिले जस्तो दृश्य देखिन्थ्यो, अहिले त्यस्तै अवस्था छ त? हामी गत साता सुनसरी र मोरङका गाउँतिर जुट खेती र त्यसको प्रशोधन कसरी गरिन्छ भन्ने हेर्न पुगेका थियौँ। त्यहाँ हामीले देख्यौँ जुट काट्दै गरेका मजदुरहरू। दैनिक ज्यालादारीमा काम गर्न पुगेका थिए उनीहरू। नजिकै थियो एउटा पोखरी। पोखरीभित्रबाट महिलाहरूले जुटबाट रेसा अर्थात् पटुवा र भित्रको सन्ठी भनिने डाँट छुट्याउँदै थिए। ज्यालासँगै आफूले निकालेको सन्ठी मजदुरनेलाई लैजाने रहेछन्। सन्ठीको प्रयोग घर वरपर बारबेर गर्न र दाउराका रूपमा प्रयोग हुने रहेछ। चैतमा माटो तयारी गर्छ, एकदम बोरबोरे माटो बनाउँछौँ। हजुर, यो माटो जस्तो यो चाहिँ काटेको ठाउँ हो। अनि त्यसपछि बिउ, माटो तयारी भएपछि बिउ चाहिँ जुटको बिउ पाउँछ, अनि त्यो बिउ चाहिँ छर्छौँ सबैमा। अनि त्यो छरेर दुईचोटि तिनचोटि पहिले त गोड्नुपर्छ, उताको दबाई हाल्ने सिस्टमहरू आइसक्यो, हालेपछि झार मार्नलाई जुट मात्रै हुन्छ। हुँदै हुँदै ग्रो गर्दै गर्दै त्यो जुट अहिले एकदम फाइनली काट्ने बेलाको अवस्था हो त्यो। त्यो काटेर त्यसको बिटा बाँधिन्छ, पात जति सबै त्यहीँ झारिन्छ, त्यसलाई मल हुन्छ र त्यो जुटको जरामा चाहिँ दाना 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 हुन्छ। त्यो दाना चाहिँ सबैभन्दा राम्रो माटोको लागि, माटोलाई उर्वरा गर्छ त्यसले। त्यसपछि त्यो मिटोलाई ल्याएर जुटका बिटा त्यहाँ अहिले हामी हेर्छौँ, यहाँ हालिन्छ। यहाँ यो झारले त्यसलाई गाड्छ, यो गाड्दाखेरि विभिन्न ठाउँमा प्रयोग, कहीँ काठै पनि त्यो त्यहाँदिन्छन्, कहीँ माटो ल्याएर हाल्छन्, तर यो सबैभन्दा राम्रो यो हो। अनि यो हामी हालिदिन्छौँ 8-10 दिनसम्म, 12 दिनसम्म टेम्परेचर हेरेर यो कुहुँछ। जब कुह्यो भने थाहा पछि हाम्रो मान्छेले हेर्दैछ, ऊ त्यो मान्छेले अब थाहा पाउँछ कुह्यो, बैकिला भयो कि भएन भनेर। अनि यो कुह्यो भइसकेपछि अनि मान्छेहरू आउँछन् यसरी। पहिले चाहिँ यो धुने चलन थियो, हात खुट्टा त्यहाँ राखेर यसरी यो भाँच्छन्, भाँचेर यसरी। तर अब लोग्ने मान्छेहरूको चाहिँ अलिकति उपस्थिति पनि कम हुने, त्यसले गर्दाखेरि यी अहिले सबै अब यहाँ यो जुट धुनलाई हारालुस हुन्छ मान्छेहरूको। यहाँबाट अर्को 20 किलोमिटर पश्चिम दक्षिणतिर पटुवा र सन्ठी छुट्याउने काम भइरहेको थियो। पटुवा अर्थात् जुट, यो सनपाटको बोटका बोक्रा अर्थात् रेसा हुन्। हामी पुग्दा पोखरीको एक छेउमा भर्खरै खेतबाट ल्याइएका जुटका बोटहरू बिटा बिटा बाँधेर पानीमा डुबाइँदै थियो। अर्को छेउमा भने सन्ठी र पटुवा छुट्याउने काम जारी थियो। जुट उत्पादन र प्रशोधनमा यस खाले पोखरी अनिवार्य रहेछ। त्यसैले गाउँले पोखरीमा पालो मिलाउने गरी सनपाट रोप्ने रहेछन्। अरविन्द कुमार यादव, म जुटको बारेमा भन्दैछु। मेरो हजुरबुवादेखि नै हामी सानो हुँदाखेरि पाटको खेती हुन्थ्यो। पाटबाट सबभन्दा पहिला के हुन्छ किसानको भन्दाखेरि, सबभन्दा पैसाभन्दा पहिला पाटको सन्ठी हुन्छ, होइन? सन्ठीबाट मान्छेले बेचिन्छ, दिपा लेबर धेरै लाग्छ तर त्यसको भाउ हुँदैन। जस्तै यसको कम्तीमा 10,000 रुपियाँ क्विन्टल हुनु पर्यो, तर अहिले 6,000 छ। तर यसमा धेरै किसानलाई नै नोक्सान हुन्छ। तर अहिले पटुवा उब्जाउनको लागि, यो सुट जुन जुट उब्जाउनको लागि अहिलेको जुन जो छ अवस्था, जस्तै अब रोप्दाखेरि त्यो बुन्दा छर्किँदाखेरि पहिला घाँस धेरै हुन्थ्यो, योभन्दा पनि बढी लेबर लाग्थ्यो। तर अहिले अब सरकारले त्यही एउटा जुन दबाई उपलब्ध गराइसकेको छ, त्यो औषधिएर अलिक कम लाग्छ। र हाम्रो हजुरबुवा, बुवा र हामी अहिलेसम्म पनि यो काम गरिरहेछौँ। यसरी आएको कच्चा जुट अब प्रशोधनको विभिन्न प्रक्रियामा प्रवेश गर्छ। रेसालाई नरम बनाउनेदेखि त्यहाँबाट के बनाउने हो, सोही अनुरूप प्रशोधन हुने गर्छ। त्यसपछि यसबाट सुतली धागो, बोरा होस् या आधुनिक फेन्सी ब्यागहरू तयार हुन्छ। किसानको मेहनतदेखि जुट उद्योगमा हुने प्रशोधन र उत्पादनको प्रक्रियासम्म अवलोकन गर्दा यसमा श्रम शक्तिको अत्याधिक प्रयोग हुने देखियो। अर्थतन्त्रलाई जोडेर हेर्ने हो भने यो जुट उद्योग किन चाहिन्छ भन्नेमा हामीले एकदम स्ट्रङली लबी गर्ने हो भने के हो विषय यसमा? यदि हामी 25% लोकल र जुट हामी किन्छौँ भने टोटल र जुटको कन्जम्सनमा हाम्रो चाहिँ योगदान 25% हो भने हामी 400 करोडको जुट किन्छौँ भने 100 करोड कृषकमा पुग्छ। एउटा पकेट एरिया सुनसरी, मोरङ र झापाको दक्षिणी बेलुको पकेट एरियामा 100 करोड चान्चुन एप्रोक्सिमेटली एउटा एमाउन्ट त्यहाँ पुग्नु भनेको किसानको हातमा कुरो भनेको त्यो धेरै ठुलो महत्त्व राख्छ त्यसले। र अर्को कुरा चाहिँ यसले लगभग 700 करोडको जुट उद्योग निर्यात भइरहेको छ। 700 करोडको जुट निर्यात हुनु भनेको ठुलो कुरा हो आजको मुलुकमा अवस्थामा।
हामीले चाहिँ एउटा व्यापार घाटालाई कसरी कम गर्न सकिन्छ भन्ने कुराको लागि 700 करोड र भोलि अलिकति गभर्नमेन्टबाट केही सपोर्टहरू र चाहिँ अलि इन्टरनेसनल्ली पनि हामीले सहयोग र पायौँ, गभर्मेन्टले नेसनल कन्जम्सनलाई चाहिँ एउटा प्राथमिकता दियो भने हामी यो अलिकति यसको बढ्ने बित्तिकै, प्रडक्सन बढ्ने बित्तिकै अहिले हाम्रो 70-80% यदि क्यापासिटीमा बढिरहेको छौँ भने हुनसक्छ भोलि 100 पुग्यो भने प्रोपोर्सनली हाम्रो लेबरहरू पनि त्यसै गरी बढ्छ, रोजगार पनि बढ्छ, निर्यात पनि बढ्छ, अरू उद्योगहरू पनि थपिएर आउन सक्छन्। नम्बर एक, नम्बर दुई, यसले ठुलो एउटा चाहिँ पछि एउटा भविष्य केमा देखिया छ भने यसलाई यो प्रडक्टलाई हामी डाइभर्सिफाई गर्न सक्छौँ। जस्तो आज हामी 3-4 प्रडक्ट बनाउँदैछौँ, भोलि यसले विभिन्न कपडाहरू नै बन्न सक्छ मिक्स गरेर, नेचुरल फाइबर हो यो, अनि त्यो बनेको खण्डमा चाहिँ भोलि हामीले नेसनल कन्जम्सन बढ्छ, नेसनल कन्जम्सन बढ्ने बित्तिकै त्यसको वैकल्पिक जुन वस्तुहरू इम्पोर्ट भइरहेको छ त्यो वस्तुहरू रोपिन्छ, पोलिस्टर यार्नहरू हामीले धेमा गइरहेका छौँ, प्लास्टिक जन्य वस्तुहरू आइरहेको छौँ, त्यसको विकल्प के हो भन्दाखेरि चाहिँ जुट नै हो त्यसको सबै विकल्प। गभर्मेन्टले जस्तो काठमाडौँमा चाहिँ ठुल्ठुलो बिल्डिङहरू बनाएको ठाउँमा तपाईँ हेर्नुहुन्छ भने प्लास्टिकको नेटहरू लागेको छ, त्यो ठाउँमा जुटको के नेट किन नराख्ने, रोडहरू कन्स्ट्रक्सन भएको ठाउँमा त्यो ब्यारिकेड गरेको ठाउँमा नेट राखेको छ त्यो नगर्ने, सोइल सेभरहरू जहाँ चाहिँ भुच्याएको हाम्रो ठुलो सम्भावना छ त्यहाँ जुटलाई किन नगर्ने, कन्स्ट्रक्सन गर्दा पहाडी बेल्टमा जुटलाई युज किन नगर्ने, होइन हाम्रा खाद्य सामा खाद्य वस्तुमा जुटलाई युज किन नगर्ने। यसमा लेबर इन्टेन्सिभ इन्डस्ट्री चाहिँ यो यत्रो धेरै हो कि रोजगारीलाई यसले ठुलो महत्त्व दिएको छ। आज सुनसरी र मोरङको कोरिडोरमा मात्र यो 5-6 इन्डस्ट्रीलाई हेर्ने हो भने 12-13 हजारलाई प्रत्यक्ष रोजगारी दिएको छ। र गभर्मेन्टले अलिकति हाम्रो जुटको समस्यालाई समाधान गर्नको लागि हाम्रा गुनासाहरू हाम्रो समस्याहरू सुन्दिन र इट्सेल्फ गभर्मेन्टकै रिपोर्टलाई कार्यान्वयन गर्नको लागि केही इनिसिएसन गर्यो भने जुट उद्योग चाहिँ बाँच्छ। उद्योगको अवस्था चाहिँ के हो त्यो अलिकति व्याख्या गरिदिनुहोस्। उद्योगको अवस्था त अब अहिले सुरुमा कुरा गर्दाखेरि कच्चा पदार्थकै पर्याप्ततामा अलिकति कमी छ, हामीले चाहिँ कच्चा पदार्थ बङ्गलादेश र इन्डियाबाट पनि ल्याउनु पर्ने छ, नेपालमा उत्पादन घटेको कारणले गर्दाखेरि त्यसको साथसाथै अब क्वालिटी अनुसारको जुट पनि पर्याप्तता खासै छैन। अनि अब यो लेबर इन्सेन्टिभ युनिट भएको हामी चाहिँ 2500-3000 मान्छेलाई दैनिक रोजगारी दिने भएकोले कामदारको पनि हामीलाई चाहिँ अभाव भइ नै रहन्छ। अब यो चाडबाडको सिजनमा अलिकति पैसा चाहिने बेलामा चाहिँ आउने, अनि त्यस पछाडि तपाईँको इन्डस्ट्री कल्चरका लेबरहरू पनि हामीसँग छैनन्। अब खेतीबारी पनि छ उहाँहरूको, खेतीबारीको काम हुँदाखेरि खेतीबारीमा काम गर्नुहुन्छ, अनि अलिकति फुर्सदको समय मिलाउँदाखेरि उद्योगमा आएर काम गर्ने हो, उद्योगसँगै डिपेन्डेन्ट भएर काम गर्ने लेबरको सङ्ख्या चाहिँ कम छ, नभएको चाहिँ होइन। अब त्यस्तो सङ्ख्या अलिक कम भएको कारणले गर्दा बिबिचमा अलिकति कामदारको पनि हामीलाई समस्या भइ नै रहन्छ। अब चाडबाड आएको समयमा तपाईँको चाहिँ अरू यो मेला जात्राहरू भएको, स्थानीय मेला जात्राहरू भएको समयमा चाहिँ कामदारकै अभावले हाम्रो प्रोडक्सन जुन हामीले एचिभ गरिरहेको प्रोडक्सन त्यो पनि कम हुन्छ, अनि अब एक दुई दिनमा नर्मल हुन्छ। इन्डियामा चाहिँ खाद्यान्न प्याकिङको लागि अनिवार्य गरेको छ इन्डियाको गभर्मेन्टले, अरू अरू देशको गभर्मेन्टले स्वास्थ्य सचेतना अन्तर्गत योलाई खाद्यान्न प्याकिङमा युज गर्छ, हाम्रो देशमा चाहिँ त्यस्तो नियम पनि छैन, केही पनि छैन, 5 रुपियाँको 2 रुपियाँको प्लास्टिकमा सामानहरू प्याक गरेर बेचेको हुन्छ, जुटको अर्थै सरकारलाई थाहा नभए जस्तो भएको छ कि। हामीले त मेनली अहिले तपाईँको चाहिँ कपडा हो, एसियन कपडा र सेकिङ कपडा भन्छौँ, सेकिङ कपडाबाट चाहिँ तपाईँको बोराहरू बनिन्छ, एसियन कपडा मेनली प्याकिङ मेटेरियलको लागि युज हुन्छ र सुतली जुन चाहिँ बान्ने ओर्ने कामको लागि प्रयोग हुन्छ। अहिले चाहिँ मोटामोटी हामीले पहिले चाहिँ कार्पेटहरू पनि बनाएको थियौँ, सरकारले हामीलाई दिँदाखेरि जम्मा जम्मै 18-20 टनको फ्याक्ट्री मिलिदिएको थियो, अहिले हामीले त्यसलाई चाहिँ अब नयाँ प्रविधि एउटा युनिटै थप्यौँ, नयाँ प्रविधिहरू डेभलप गरेर अहिले हाम्रो दैनिक उत्पादन नै 55-60 मेट्रिक टनसम्म त्यो हेनओभर टेकओभरकै टाइममा पनि 18-20 टनकै उसमा चाहिँ दिएको थियो, फ्याक्ट्री पनि आधा मात्रै थियो त्यतिखेर हामीले लिँदाखेरि त, अहिले हामीले आधाभन्दा बढी फ्याक्ट्री हामीले थपेका छौँ, मेसिनहरू थप गऱ्यौँ, नयाँ प्रविधि नयाँ जुट मिलमा नयाँ आएका मेसिनहरूलाई भित्रायौँ, उत्पादन लागत कम हुने खालका धेरैवटा काम गऱ्यौँ, नभए अहिलेसम्म सरकारी ढर्रामै हिँडेको भए त अहिलेसम्म हामी आउनै सक्दैनथ्यौँ। नेपालमा स्थापना भएको उद्योग मध्येको जेठो हो जुट मिल। नेपालमा 1993 सालमा नै यसको उद्योग सुरु भएको हो। पहिलो उद्योग विराटनगर जुट मिल हाल बन्द छ। नेपालमा उत्पादन हुने जुट भारत निर्यात हुने गर्थ्यो, त्यसैले बैङ्किङ कारोबार अनिवार्य बन्न पुगेको थियो।
जुट निर्यातकै कारण नेपालमा पहिलो बैंक नेपाल बैंक लिमिटेड स्थापना भएको मानिन्छ। नेपालमा उत्पादन हुने जुट मध्ये अहिले पनि 95% भारत निर्यात हुन्छ। किसानको तहबाट हामीले चालु अवस्थामा रहेको नेपालकै पुरानो रघुपति जुट मिलको अवलोकन गर्यौं। जोगबनी सीमामा जोडिएको यो मिल 2003 सालमा स्थापना भएको हो। कुनै बेला 11 वटा जुट उद्योग रहेकोमा अहिले 6 वटा मात्र सञ्चालनमा छन्। रघुपतिसँगै नेपाल जुट इन्डस्ट्रिज, अरिहन्त मल्टिफाइबर्स, बाबा जुट मिल्स, स्वस्तिक जुट मिल्स र चन्द्र शिव जुट मिल्स सञ्चालनमा छन्। मुलुककै पहिलो उद्योग विराटनगर जुट मिल्स पुरै बन्द छ भने पछि खुलेका गुहेश्वरी ट्वाइन प्लान्ट, सिएम मिल्स, पाथीभरा जुट मिल्स र निक्की जुट मिल्स बन्द छन्। नेपालमा जुट उत्पादनमा आएको कमी, कच्चा पदार्थ आयात गर्नुपर्ने अवस्था तथा भारत र बङ्गलादेशका उत्पादनसँग प्रतिस्पर्धा गर्न कठिन भएपछि जुट उद्योगहरू बन्द हुने क्रम बढेको रहेछ। रघुपति जुट मिल पछि हामीले नेपालकै ठुलो जुट उद्योग अरिहन्त मल्टिफाइबर्स लिमिटेडको पनि अवलोकन गर्यौँ। न्युजमा एउटा राख्न जरुरी हुन्छ, स्पेयर पार्ट्स भनेको यहाँ नेपालमा पाउँदैन, कलकत्ताबाट ल्याउनु पर्यो, अर्डर गर्नु पर्यो, बनाउनु पर्यो, अनि अब यहाँ मिसिन ब्रेकडाउन होला, मिसिन बन्द त राख्न मिलेन, त्यसको लागि कुनै सामान 1 महिना 2 महिना 3 महिनाको स्टक राख्नु पर्छ हाम्रो कन्जम्सन हेरेर। र हामीसँग 15,000 जति आइटम छ कि यसमा, त्यसको चाहिँ मेन्टेन गर्नुपर्छ भने कति, यो त एकदमै त्यो नै यो त मेन यो भयो, हाम्रो गोडाउनहरू त अन्त छ हिसोको गोदाम, यो त यो चाहिँ यहाँबाट यो दिने ठाउँ। म चाहिँ नि 1993 जनवरी 1 तारिक आएको, अब 2025 हुन लाग्यो, 25 भनेपछि 7-5 हजार 32 वर्ष हुन्छ मेरो अब यो जनवरी फर्स्टमा। त भनेपछि यो 3 दशक हेर्दाखेरि जुट कहाँबाट कहाँ पुग्या देख्नुभयो, यसको इन्डस्ट्रीको हिसाबले हेर्दा, ट्रेडिङको हिसाबले हेर्दा? अब जुट उद्योग चाहिँ नि यो नेचुरल प्रोडक्ट हो, यो चाहिँ सधैँ सधैँ नै चलिरहन्छ कि यो चाहिँ मार्केट रहने, यो नेचुरल प्रोडक्ट भएकोले खतम चाहिँ हुन्न, तर उतार चढाव चाहिँ टाइम टाइममा आइरहन्छ। अहिले अलिकति चुनौतीपूर्ण अवस्था चाहिँ छ फिलहाल आएर, अहिले अब र मटेरियलको कुराहरू छ, बजारको कुराहरू छ, अनि अहिले मेन पावरकै कुराहरू पनि छ। मेन पावरहरू पनि अब तपाईँको चाहिँ ट्रेन मेन पावरको अभाव छ, काम गर्ने मान्छेहरूमा चाहिँ अहिले चाहिँ कार्य संस्कृति ओ कल्चर जुन भन्छ त्यसको पनि अभाव छ। चुनौती त छन्, तर चुनौतीको बावजुद पनि अब आशा छ राम्रै हुन्छ। अलिकति यो कम्पनी को बारेमा बताइदिनुहोस् न, यो यहाँ चाहिँ रोजगार लगायतको सबै विषयहरूलाई। यो कम्पनी तपाईँको चाहिने, यसले चाहिँ 2050 सालबाट व्यावसायिक उत्पादन सुरु गरेको हो। त्यो बेलामा थोरै त्यो एउटा 1 नम्बर प्लान्टबाट हामीले सुरु गरेको, अनि थोरै उत्पादन हुँदै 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 गर्दै गर्दै अहिले आएर चाहिँ 90 मेट्रिक टनको क्यापासिटीमा यो उद्योग छ। अब समयअनुसार हाम्रा चाहिँ मेसिनहरू पनि आधुनिकीकरण गर्दै गयौँ, र सुरुमा चाहिँ 2-4 लेबरबाट सुरु गरेको उद्योग अहिले चाहिँ 4,200 लेबर काम गर्छन्। धेरै ठुलो भयो नेपालकै सबैभन्दा धेरै श्रमिकहरू चाहिँ हाम्रोमा काम गर्छ। 2-2 पटक चाहिँ हामीले चाहिँ सिआइपी एवार्ड पनि पाइसकेका छन्। यत्रो 30 वर्षको इतिहासलाई हेर्दाखेरि सबैभन्दा बढी अहिलेको चुनौती चाहिँ के हो त? अहिले भनेको जस्तो के छ भने हाम्रो बजार चाहिँ भारत हो। भारतीय बजारमा चाहिँ भारत सरकारले चाहिँ त्यहाँबाट उत्पादित सामानहरूलाई त्यहाँको उत्पादन लागत सहितको मूल्यमा पर्चेज गर्ने व्यवस्था गराएको छ। अनि तपाईँको फुड कर्पोरेसन इन्डियाहरूमा चाहिँ कम्पलसरी चाहिँ यो जुटको प्रडक्ट चाहिँ प्याकेजिङ गर्नुपर्ने फुड्स ग्रेनहरू भन्ने छ। अनि अब बङ्गलादेशमा पनि मजदुर त्यहाँ धेरै सस्तो छ, उनीहरूको उत्पादन लागत कम छ, अनि प्लस उनीहरूको चाहिँ र मटेरियलको स्तर पनि हाम्रोभन्दा राम्रो छ, अनि उनीहरूले चाहिँ नि भारतीय बजारमा माल पठाउँछन् खुला बजारमा। सरकारीमा त इन्डियाका मिलहरूले दिने भइहाल्यो, हामी त्यहाँको सरकारी चाहिँ कुनै पनि त्यो जुन टेन्डरहरू छ त्यसमा भाग लिन पाउँदैन, अनि हामीले खुल्ला बजारमा बाहिर बजारमा बेच्नुपर्छ, त्यसमा बङ्गलादेशको माल आउँछ। अब बङ्गलादेशको मालसँग चाहिँ उत्पादन लागत सहित हामी त्यो मूल्यमा कम्पिटिसन गर्नुपर्ने हुन्छ, उनीहरूको चाहिँ नै अब मूल्य अलिक कम छ, उत्पादन लागतै कम भएपछि स्वाभाविक रूपमा उनीहरूको कम हुने भयो, त्योसँग कम्पिटिसन गर्नु चाहिँ अहिलेको मुख्य चुनौती छ। यसमा स्टेटको भूमिका तपाईँले के देख्नु भएको छ? मैले भने जस्तो चाहिँ नि उहाँ भारतमा सरकारले नै किनिदिने भयो उत्पादन लागत सहितको मूल्यमा, उनीहरूले सपोर्ट पाइहाल्यो, त्यहाँ एउटा टेक्सटाइल मिनिस्ट्री छ उसले त्यसलाई हेर्छ,
बङ्गलादेशमा त जुट मिनिस्ट्री नै छ, त्यहाँ त जुट मन्त्री नै हुन्छ, उनीहरूलाई एकदमै राम्ररी त्यहाँ त्यो हेर्ने केयर गर्ने भन्ने छ। अब हामीकोमा चाहिँ त्यस्तो छैन। अब पहिला तपाईँको बिजुलीमा अलिकति छुट दिन्थ्यो, 70%सम्म चाहिँ यो इलेक्ट्रिसिटी कन्जम्सनमा छुट दिने गराएको थियो, त्यो पनि अहिले छैन। अब जुट खेतीलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने किसानहरूलाई चाहिँ त्यो खालको चाहिँ यो चेतनामूलक कार्यक्रमहरू चलाउनु पर्ने, पहिले जुट विकासहरू थियो त्यो अहिले छैन। अब सरकारको तर्फबाट चाहिँ ती सब कुराहरू चाहिँ अलिक कमी नै छ। अब मात्र पाएको भनेको स्पेयर त्यो स्टोरको स्पेयर पार्ट्सहरूमा भन्सार चाहिँ छुट छ अहिले। अब प्लस अब हाम्रो चुनौती भनेको इन्डियाले एन्टी डम्पिङ पनि लगाएको छ नेपाली जुट उत्पादनमा। अब एन्टी डम्पिङ शुल्क तिरेर अनि उहाँ जाँदाखेरि कम्पिटिसन गर्न असाध्यै गाह्रो छ। अनि यसमा चाहिँ अब सरकारले त्यसको त्यसलाई काउन्टर गर्छ, सरकारले त सरकारी स्तरमा भारत सरकारसँग कुरा गरेर अनि त्यसको समाधान निकालिदिनुपर्छ। यहाँ जुटबाट परम्परागत उत्पादन बाहेक आकर्षक झोला, सोयल स्वेयर र जुल नेटको पनि उत्पादन हुन थालेको रहेछ। सोयल स्वेयर पहिरो रोकथाम गर्नका लागि लगाइने जाली हो। पहिरोबाट माटो बग्न रोक्ने र पछि कुहिँदा त्यहाँ लगाइएको बिरुवा हुर्काउन यसले सघाउने रहेछ। जुट नेट चाहिँ सहरी क्षेत्रमा निर्माण भइरहेका भवनलाई ढाक्नका लागि प्रयोग हुने रहेछ। भारतले खाद्यान्नको प्याकेजिङमा जैविक फाइबरबाट बनेका सामग्री अनिवार्य गरेकाले भारतमा प्लास्टिकको विकल्प बनिरहेको छ जुट। नीतिगत रूपमा जैविक फाइबरलाई प्राथमिकता दिने हो भने नेपालमा उत्पादित जुटले विदेशी बजारको मुख ताकिरहनु पर्ने थिएन। यसले उद्योगदेखि किसानसम्म मात्र होइन प्रदूषणको मारबाट बस्न पनि योगदान दिने थियो।